हेलो एवरीवन, नमस्ते अनि स्वागत छ हजुरहरुलाई हिमालय किचनमा। आज म हजुरहरुको लागि लिएर आएको छु चिकन मिट बलको रेसिपी। ल यसलाई सजिलै गरी कसरी बनाउने भनेर म हजुरहरुलाई देखाउँदै छु। यसको लागि मैले यहाँ बलमा लिएको छु 300 ग्राम ग्राउन्ड चिकन र यसमा म राख्दैछु 2 ठुलो चम्चा जति काटेको हरियो प्याज, हरियो धनियाको पत्ता, एक सानो चम्चा जीरा धनियाको पाउडर, एक ठुलो चम्चा जति कुटेको लसुन र अदुवा, आधा सानो चम्चा काश्मीरी रातो खुर्सानीको धुलो, एउटा अन्डालाई राखेँ मैले, एक ठुलो चम्चा कर्न स्टार्च, यसमा चाहिँ हामी मैदा पनि राखेर बनाउन सक्छौँ, आधा सानो चम्चा चिकन मसला राखेँ र नुन राखेँ मैले आफ्नो स्वाद अनुसार। यसमा चाहिँ अरू भेजीहरू पनि आफ्नो इच्छाले राखेर बनाउन सकिन्छ र अब यसलाई चाहिँ एकदम राम्ररी मिक्स गर्नुपर्छ। अब यसलाई यति गरेर 10 मिनटको लागि छोपेर राख्दैछु म। ल अब 10 मिनट भएपछि मैले फेरि यहाँ चिकनलाई लिएँ। यो चिकन चाहिँ हल्का पातलो भएकोले मैले यसमा एक ठुलो चम्चा जति मैदालाई राख्दैछु। यदि केही गरी चिकन अलिक पातलो भयो र हामीलाई बल बनाउन गाह्रो भयो भने यसरी मैदा राखेर यसलाई फेरि मुसेर बनाउनु पर्छ। फेरि म यहाँ चिकनलाई लिएर म यसको बल बनाउँदैछु। मैले चाहिँ हातमा यसरी तेल लगाएर लिएको छु। यसरी तेल लगायो भने बल बनाउनलाई हामीलाई सजिलो हुन्छ। यसो गरेर सबै गोलो गोलो बल बनाउनु पर्छ। सबै बलहरू बनाउनु पर्छ। मिट बललाई पकाउनको लागि मैले यहाँ तेल तताइसकेको छु र अब म यसमा राख्छु अघि बनाएको मिट बललाई। यसै गरी सबै मिट बललाई यसरी राख्दै जान्छु। अब यसलाई राखेपछि यसलाई 15-20 मिनट हामी यसरी पल्टाउँदै दुवैतर्फबाट पकाउनेछौँ। ल अब यसलाई म यसरी फर्काउँदैछु। अब फेरि यसलाई केही बेर पकाउनु पर्छ। ल अब यो चाहिँ दुवैतर्फबाट पाकिसकेको छ। अब म यसलाई झिक्दैछु। र यसै गरी म अब बाँकी रहेको मिट बल पनि बनाउँछु।
र अब म मिट बललाई सस राखेर कसरी बनाउने भनेर म त्यो हजुरहरूलाई देखाउँदैछु। यसको लागि मैले यहाँ प्यानमा एक ठुलो चम्चा बटरलाई राखेको छु र अब म बटर मेल्ट भएपछि यसमा म राख्दैछु एक ठुलो चम्चा जति कुटेको लसुन अदुवा। र अब मैले यसमा राखेँ एक ठुलो चम्चा केचप, सानो चम्चा जति हट चिली सस राखेँ। पिरो नखाने हुँदा यो नराख्दा पनि हुन्छ, नराखे बनाउँदा पनि हुन्छ। अब मैले राखेँ बनाएको चिकन मिट बललाई। अब यसलाई यसरी ससमा राखेर फेरि चलाउँदै 6-7 मिनट जति यसरी पकाउनु पर्छ। यसरी बटर राखेर बनाउँदा एकदम मिठो टेस्ट आउँछ यसमा। ल हाम्रो ससी मिठो चिकन मिट बल चाहिँ रेडी भएको छ। अब ल एकदमै मिठो चिकन मिट बल चाहिँ अब बनेर खानको लागि रेडी भएको छ। मैले चाहिँ यहाँ प्लेन चिकन मिट बल र ससी चिकन मिट बल दुवै चाहिँ हजुरहरूलाई कसरी बनाउने भनेर देखाइसकेको छु। यो चाहिँ सबैजनालाई एकदम मनपर्छ, स्पेसली बच्चाहरूले अझै मन पराउँछन्। यसरी बनाउँदा एकदमै मिठो पनि हुन्छ। हस् त यो रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तै यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। फेरि पनि यस्तै मिठो परिकारको रेसिपी लिएर आउने नै छु। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।